यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। मक्सिर 4 गते हुने निर्वाचनको दिन नजिकिएसँगै निर्वाचन प्रचार प्रसार तीव्र बन्दै दल तथा उम्मेद्वारले अनलाइन माध्यमबाट पनि विज्ञापन प्रकाशन प्रसारण गर्न पाउने निर्वाचन आयोगको निर्णय। संविधानको रक्षाका लागि वाम लोकतान्त्रिक गठबन्धन बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। डेंगूको संक्रमण दर बढ़दो, हालसम्म 51,177 जना संक्रमित भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। र युक्रेनको दक्षिणी शहर खेर्सनबाट रूसी सैनिक फिर्ताको घोषणासँगै महत्वपूर्ण सफलता प्राप्त भएको युक्रेनी सेनाको प्रतिक्रिया। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्यांक यू यार। थ्यांक यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। समाचार अब विस्तारमा। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको दिन नजिकिएसँगै देशैभर चुनावी प्रचार प्रसार तीव्र बनेको छ। विभिन्न पार्टीका शीर्ष नेताहरू चुनावी प्रचार प्रसार अभियानका क्रममा देश दौड़ामा हुनुहुन्छ भने उम्मेद्वारहरू आफ्ना कार्यक्रम र प्रतिबद्धता लिएर जनताको घर दैलोमा पुगेका छन्। निर्वाचन आयोगले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन प्रयोजनका लागि राजनैतिक दल तथा उम्मेद्वारले विज्ञापन प्रकाशन तथा प्रसारण गर्न पाउने 6 बुँदे निर्णय गरेको छ। निर्वाचन आचार संहिता 2079 को अधीनमा रही राजनैतिक दल तथा उम्मेद्वारले सूचना तथा प्रसारण विभागमा दर्ता भई प्रेस काउन्सिल नेपालमा सूचीकृत भएका अनलाइन संचार माध्यमबाट प्रचार प्रसार गर्न पाउने निर्णय गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। निर्णयहरूमा राजनैतिक दल वा उम्मेद्वारले निर्वाचन प्रचार प्रसार सम्बन्धी बढ़ीमा 1 मिनटसम्मको श्रव्य दृश्य सामग्री अनलाइन संचार माध्यमबाट प्रसारण गराउन सक्ने व्यवस्था रहेको छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको रक्षाका लागि अहिलेको वाम लोकतान्त्रिक गठबन्धन बनेको बताउनु भएको छ। गोर्खाको अजिरकोट गाउँपालिकाको भच्चेकमा हिजो आयोजित चुनावी सभामा उहाँले जनताको ठूलो बलिदानबाट बनेको संविधान लोकतन्त्र विरोधीबाट धरापमा परेपछि संविधान पक्षधर एकै ठाउँमा उभिएको बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संविधानको रक्षा, लोकतान्त्रिक शासन पद्धतिको विकास र राजनीतिमा परिवर्तनका लागि गठबन्धन आवश्यक रहेको बताउनु भएको छ। हिजो झापा क्षेत्र नम्बर 1 मा आयोजित कार्यक्रममा महामन्त्री शर्माले मुलुक र जनताको समृद्धिका लागि गठबन्धन आवश्यक रहेको बताउनु भएको हो। त्यसैगरी हिजो झापाको भद्रपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्नुहुँदै नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले राजतन्त्र नबिउतने बताउनु भएको छ। नेता सिटौलाले संवैधानिक व्यवस्था बमोजिम राज्यबाट सुविधा लिएका व्यक्तिले व्यवस्थाको विरोध गरेर हिँड्न नहुने पनि उल्लेख गर्नु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जातीय विभेदको अन्त्य आरक्षणबाट नभई ज्ञान र सिपबाट मात्र हुने बताउनु भएको छ। एमाले निकट नेपाल उत्पीड़ित जातीय मुक्ति समाजले हिजो दमकमा आयोजना गरेको प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रममा उहाँले लामो समयदेखि उत्पीड़नमा परेका जाति समुदायलाई केही समयका लागि मात्र आरक्षणको व्यवस्था गरिएकाले अब लामो समय जान नहुनेमा जोड़ दिनुभयो। उहाँले आरक्षणले ज्ञान सिप र क्षमतालाई निष्क्रिय बनाउँदै समुदायका पनि एउटा निश्चित व्यक्तिले मात्र अवसर पाउने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले मक्सिर 4 गते हुने निर्वाचनले देश र जनताको भविष्य बनाउने भएकाले गम्भीर रूपमा लिन आग्रह गर्नु भएको छ। सिन्धुपाल्चोकको मेलम्चीमा हिजो आयोजित चुनावी सभामा अध्यक्ष लिङदेनले आगामी निर्वाचन परिवर्तन र विकासका लागि भएकाले यसलाई अवसरका रूपमा लिनुपर्ने बताउनुभयो। चुनावी सभामा राप्रपाका पूर्व अध्यक्ष पशुपति शमशेर राणाले सुनौलो देश निर्माणका लागि आगामी निर्वाचनमा मतदान गर्न सबैलाई आग्रह गर्नुभयो।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग नेपालका लागि युरोपियन युनियनका राजदूत नोना टेप्रेजले हिजो आयोगको कान्तिपथ स्थित कार्यालयमा भेट गर्नुभएको छ। भेटका अवसरमा मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन र द्विपक्षीय सरकारका विविध विषयमा छलफल भएको निर्वाचन आयोगले जनाएको छ। रूपन्देहीमा राजनीतिक दल तथा उम्मेद्वारहरू यतिबेला चुनावी प्रचार प्रसारमा जुटिरहेका छन्। बुटोलबाट संवाददाता विमल गेवालीको यो रिपोर्ट। राजनैतिक चेतना र विकासमा उन्नत अवस्थामा रहेको मानिएको बुटवल क्षेत्रका मतदातालाई आफ्नो पक्षमा पार्न आकांक्षीहरूलाई निकै चुनौती रहेको बुझिन्छ। 28 वर्षदेखि बुटवल बहुमुखी क्याम्पसमा अर्थशास्त्र पढाउँदै आउनुभएका प्राध्यापक नूरजङ केसीलाई चुनावी माहौल कस्तो देख्नु भएको छ भनेर जिज्ञासा राख्दा उहाँ यसो भन्नुहुन्छ। जनताको घर दैलोमा बेला बखतमा पुगेनौ भने, सुख दुःखमा साथ दिएन भने जनताले दण्डित गर्दो रहेछ है भन्ने उनीहरूलाई सबक त दियो। अहिले जनताले एकदम मेहनत गरेको अवस्था छ। विगत 4-5 महिनादेखि जनताको घर घरमा गएर जनतालाई भेटेर तपाईका गुनासाहरू सुन्ने, अब गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्नेबाटै पुष्टि हुन्छ कि अब पहिलाको जस्तो जमिनदारी मुखिया तालबाट अब जनताले भोट दिन्नन्। गठबन्धनमा रहेका सत्तारूढ दलहरू र विपक्षी नेकपा एमाले बीचको मुख्य प्रतिस्पर्धा रूपन्देहीमा देखिए पनि स्वतन्त्र भन्नेहरूको मत पनि यहाँ सुनिन्छ। परिचित उम्मेद्वार नभए पनि यसपालि त स्वतन्त्र भन्नेहरूको आवाज कम छैन। यस्तै एक युवा हुन् रवि केसी, जसलाई उम्मेद्वार थाहा छैन तर भोट स्वतन्त्रलाई दिने रहर छ। हामी युवा पर्यो त्यही भएर युवालाई दिउँ भनेर चिनेन। म त यत्रो साल भयो केही गरेन, त्यही भएर स्वतन्त्र दिउँ हेरौँ युवालाई भनेर। सुशासन र विकासप्रति दलहरूको प्रतिबद्धता अनुरूप काम नहुँदा चुनावी माहौल तात्न नसकेको धेरैको बुझाइ छ। पुराना राजनैतिक शक्तिहरूले जनता जगाउने काम आन्दोलनका बेला गरिसकेपछि जागेका जनताले अब विगतमा जस्तो सजिलै विश्वास नगर्ने कारण नेताहरू यसपालि धेरै खट्नु परेको भनाई सुनाउँदै डाक्टर प्रांशु नेपाल सर्वसाधारण चाहिँ अहिले चुनावमा खासै चाहिँ उत्साहित छैनन्। यद्यपि राजनीतिक दलका नेताहरू चाहिँ जनतालाई उत्साहित गराउन लागिरहेका छन्। अब हेरौँ, अझै पनि 8-10 दिन छ। जनताहरूमा चाहिँ पहिलाको तुलनामा चहल पहल चाहिँ देखिएको छैन। रूपन्देहीमा प्रतिस्पर्धा भनेको पुरानै दलहरूकै नेताहरूसँग चाहिँ हुने स्थिति देखिएको छ। मंसिरको चुनावी लहरसँगै वर्षभरि खाने धान बाली भित्र्याउने चटारोमा रहेका कतिपय किसानहरू राजनीति नेताहरूको खेती नबनोस् भन्नेमा बढी सजग बनेका छन्। सुशासन नारामा सीमित रहँदा जनताले मतदानमा गर्ने फैसलाप्रति नेता तथा उम्मेद्वारहरू बढी झस्किएको स्पष्ट बुझ्न सकिन्छ। विमल गेवाली, रेडियो नेपाल, बुटवल। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि अब केही दिन मात्र बाँकी रहँदा कर्णाली प्रदेशको राजधानी सुर्खेतमा पनि चुनावी चहल पहल तीव्र बनेको छ। निर्वाचनलाई भयरहित र मर्यादित वातावरणमा सम्पन्न गराउन अनुगमन कार्य पनि अगाडि बढ़िरहेको छ। सुर्खेतबाट आकाश तारा बयको यो रिपोर्ट। सरकारी अधिकारीहरू मतदान स्थल शान्ति सुरक्षाको अवस्था, निर्वाचन आचार संहिता पालना भए नभएको बुझ्न अहिले गाउँ गाउँको अनुगमन दौरामा रहेको सुर्खेतका मुख्य निर्वाचन अधिकारी विष्णु प्रसाद अर्याल बताउनुहुन्छ। राजनीतिक दल पार्टीहरूले चाहिँ आफ्नो कार्यक्रमहरू गरेका र त्यस्तो आचार संहिता विपरीत चाहिँ नि कुनै काम गरेको अवस्था देखिएन। त्यो हिसाबले हेर्दाखेरि समग्रमा राम्रै रह्यो हाम्रो अनुभवबाट। निर्वाचन सामग्री प्राप्त भएसँगै जनशक्तिलाई तालिम दिएर आउँदो मंसिर 1 गते भित्र तोकिएको मतदान स्थलमा खटाउनका लागि आवश्यक प्रक्रिया शुरू भएको प्रदेश निर्वाचन अधिकारी दुर्गा प्रसाद चालिसेको भनाइ छ। निर्वाचन सामग्री पुर्याउने तयारीमा छौं हामी र जनशक्ति व्यवस्थापन गर्दैछौं र मतदान केन्द्रहरूमा सहज रूपमा मतदान अधिकृतहरूलाई तालिम दिएर हामी मंसिर 1 गतेसम्म 293 वटै मतदान केन्द्रमा ओरिएन्टेसन गरेर पठाउँदैछौं। मतदाताले शान्तिपूर्ण वातावरणमा मतदान गर्ने अधिकार सुनिश्चितताका लागि सुरक्षा व्यवस्था, पूर्वाधार तयारी तथा आचार संहिताको पालनाका विषयमा राजनीतिक दल लगायतका अन्य क्षेत्रबाट भएका प्रयासहरूको अवस्था बुझ्न मतदान स्थलको अनुगमनमा रहेको सुर्खेतका प्रमुख जिल्लाधिकारी खगेन्द्र प्रसाद रिजाल बताउनुहुन्छ। गाउँपालिका नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत र प्रमुख उपप्रमुखहरूसँग भेटेर जहाँ भत्के बिग्रेको बाटो छ स्थानीय तहको स्रोतहरूले भ्याएसम्म त्यसलाई चाहिँ राम्रो बनाइदिनको लागि अनुरोध गरेका छौँ। मतदान स्थलहरूको अवस्था के छ, हामीले यहाँबाट मतपेटिकाहरू चाहिँ सदरमुकामसम्म लैजानुपर्छ, त्यहाँ कति टाइम लाग्छ, के छ अवस्था भनेर सबै हिसाबले चाहिँ सूक्ष्म अनुगमन गरेर त्यसपछि चाहिँ मतपेटिका ढुवानीको पनि कार्ययोजनालाई थप मोडिफाई गर्नको लागि भिजिट चाहिँ फलदायी भएको छ। 2,44,000 मतदाता रहेको सुर्खेतमा 2वटा प्रतिनिधि सभा र 4वटा प्रदेश सभा सीटका लागि 5 महिला सहित 46 जना चुनावी प्रतिस्पर्धामा रहेका छन्। आकाश तारा बयक, रेडियो नेपाल, सुर्खेत।
राष्ट्रपति विद्यादेवी भण्डारीसँग विभिन्न देशका महिला नेताहरूले शिष्टाचार भेटघाट गर्नुभएको छ। राष्ट्रपति भण्डारी समक्ष आइसल्याण्डका प्रधानमन्त्री एवं विश्व महिला नेतृत्व परिषदका अध्यक्ष क्याट्रिन याकोब्सडोटिरले शिष्टाचार भेट गर्नुभएको छ। सो अवसरमा नेपाल र आइसल्याण्ड बीचको सम्बन्ध, लैंगिक समानता, जलवायु परिवर्तन लगायतका विषयमा विचार आदान प्रदान भएको थियो। भेटमा आइसल्याण्डका प्रधानमन्त्रीले नेपालले महिला सहभागिताको क्षेत्रमा गरेको प्रगति उदाहरणीय रहेको उल्लेख गर्नुहुँदै महिला नेतृत्वको क्षमता विकास, जलवायु अनुकूलन तथा अन्य पारस्परिक हितका विषयलाई प्राथमिकतामा राखी सम्बन्ध विकास गर्नुपर्ने बारे छलफल भएको थियो। सम्मेलनका क्रममा नै राष्ट्रपति भण्डारीसँग आइसल्याण्डबाट सगरमाथा र लोत्सेको सफल आरोहण गर्ने पर्वतारोही महिलाहरूले पनि भेट गर्नुभयो। त्यसैगरी आइसल्याण्डमा बसोबास गर्ने नेपाली समुदायलाई राष्ट्रपति भण्डारीले सम्बोधन गर्नुभएको उहाँका संचार विज्ञ टीका ढकालले जानकारी दिनुभयो। विश्वका महिला राजनीतिज्ञको सञ्जाल वुमन पोलिटिकल लिडर्सको कार्यक्रममा सहभागी हुन 2 दिने औपचारिक भ्रमणका क्रममा राष्ट्रपति भण्डारी मंगलबार आइसल्याण्ड पुग्नु भएको हो। उहाँ भोलि स्वदेश फर्कने कार्यक्रम रहेको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले नेपाल र चीनबीचको सम्बन्ध आर्थिक कूटनीतिका माध्यमबाट अझै विस्तार र प्रगाढ़ बन्ने विश्वास व्यक्त गर्नुभएको छ। हिजो काठमाडौँमा आयोजित नेपाल चीन उद्योग वाणिज्य संघको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्नुहुँदै उपराष्ट्रपति पुनले दुई देशबीचको सम्बन्ध सुदृढ़ बनाउन निजी क्षेत्रको भूमिका अझै प्रभावकारी बन्नुपर्ने बताउनुभयो। उपराष्ट्रपति पुनले पञ्चशीलको सिद्धान्तमा आधारित नेपाल चीन द्विपक्षीय सम्बन्ध विविध क्षेत्रमा विस्तार हुँदै आएको र विगत केही वर्ष यता नेपाल र चीनबीचको सम्बन्ध अझ गहिरो तथा फराकिलो बनाउन नयाँ सहयोगका क्षेत्र पहिचान गरिएको बताउनुभयो। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुर र अंग प्रत्यारोपण समाज नेपालको संयुक्त आयोजनामा दोस्रो अन्तर्राष्ट्रिय अंग प्रत्यारोपण सम्मेलन हुने भएको छ। कार्तिक 26 गते शनिबारदेखि काठमाडौँमा हुने दोस्रो अन्तर्राष्ट्रिय अंग प्रत्यारोपण सम्मेलन 2 दिनसम्म सञ्चालन हुने प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठले जानकारी दिनुभयो। विकासोन्मुख मुलुकहरूका लागि मृत्यु पर्यन्त अंगदान र प्रत्यारोपण भन्ने नारा दिएको सम्मेलनको मुख्य उद्देश्य जनचेतना अभिवृद्धि र प्रत्यारोपण सम्बन्धी अनुभवको आदान प्रदान गर्नु रहेको उहाँले बताउनुभयो। कार्यकारी निर्देशक डाक्टर श्रेष्ठले अन्तर्राष्ट्रिय अंग प्रत्यारोपण सम्मेलनमा अमेरिका, जापान, भारत, बंगलादेश, स्लोभानिया तथा नेपालका ख्यातिप्राप्त प्रत्यारोपण विज्ञहरू सहभागी हुने पनि बताउनुभयो। देशभर डेंगू संक्रमितको संख्या 51,177 पुगेको छ। 3 दिनमा 914 नयाँ डेंगू संक्रमित थपिएसँगै संक्रमितको संख्या 51,177 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सबैभन्दा धेरै बागमती प्रदेशमा 39,624 जना डेंगूका संक्रमित रहेका छन्। यस्तै लुम्बिनी प्रदेशमा 4,918, प्रदेश 1 मा 20,085, गण्डकी प्रदेशमा 1,721, सुदूरपश्चिम प्रदेशमा 896 र कर्णाली प्रदेशमा 676 जना संक्रमित रहेको मन्त्रालयले जनाएको छ। डेंगूबाट धेरै संक्रमित भएका 10 जिल्लामा काठमाडौँमा 13,787, ललितपुरमा 9,522, भक्तपुरमा 5,489, मकवानपुरमा 5,347, दाङमा 2,388, धादिङमा 1,411 र रूपन्देहीमा 1,195 संक्रमित छन्। यस्तै 3 दिनमा थप 2 जनाको मृत्यु भएसँगै डेंगूबाट अहिलेसम्म मृत्यु हुनेको संख्या 57 पुगेको पनि मन्त्रालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले किराँत धर्मावलम्बीका महागुरू फाल्गुनन्द लिङदेनको 138औं जन्म जयन्तीका अवसरमा सुख शान्ति तथा समृद्धिको शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले फाल्गुनन्द जयन्तीका अवसरमा आज जारी गर्नुभएको शुभकामना सन्देशमा सबैमा सहिष्णुता, सद्भाव, अहिंसा एवं समाज सुधारको महान अभियानमा लाग्ने प्रेरणा मिलोस् भन्ने कामना पनि व्यक्त गर्नुभएको छ। महागुरू फाल्गुनन्दले धार्मिक गुरू मात्र नभई एक सामाजिक अभियन्ताको रूपमा समाजमा विद्यमान अनेक विकृति र विसंगतिलाई हटाउन समेत महत्वपूर्ण भूमिका खेल्नु भएको थियो सन्देशमा भनिएको छ। उहाँले देखाएको बाटोमा हिँड्न सकेमा धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधता बीच सहिष्णुता र सद्भाव कायम गर्दै राष्ट्रिय एकतालाई सुदृढ़ एवं सबल बनाउन सकिने विश्वास लिएको राष्ट्रपतिले उल्लेख गर्नु भएको छ। सामाजिक रूढ़िवादीको अन्त्य गर्दै समाजलाई सही बाटो देखाउँदै आर्थिक अनुशासन कायम गर्न उहाँले दिनुभएको मार्ग निर्देशन अनुसरणीय रहेको र उहाँले अपनाउनु भएको दर्शन, प्रेम र
अहिंसामा आधारित रहेको हुँदा प्रेरणादायी उपदेश र मार्गदर्शनले समाजलाई सही बाटो दिनेछ भन्ने उहाँले विश्वास लिएको सन्देशमा उल्लेख छ। किराँत धर्म र संस्कृतिको मौलिक पहिचान र संरक्षणमा महत्वपूर्ण योगदान पुर्याउनु हुने राष्ट्रिय विभूति फाल्गुनन्द लिङदेनले समाज सुधारका लागि खेलेको अहम भूमिकाको कदर गर्दै पाँचथर, ताप्लेजुङ, तेह्रथुम, इलाम र झापा लगायत नेपालका पूर्वी जिल्लामा विभिन्न कार्यक्रमको आयोजना गरी उहाँको जन्म जयन्ती मनाउने गरिन्छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारमा कार्यरत कार्यालय सहयोगी होमनाथ खतिवड़ा विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगका अनुसार मोही लगत कट्टा गर्नका लागि सेवाग्राहीसँग घुस लिँदै गर्दा खतिवड़ा पक्राउ परेका थिए। घुस बापतको रकम 5,000 मात्रै भए पनि खानतलासी गर्दा उनको साथबाट 3,18,600 भेटिएको थियो। पक्राउका क्रममा बरामद भएको रकम मध्ये 2,61,000 स्रोत नखुलेको पाइएपछि सोही बमोजिमको बिगो दावी गर्दै हिजो विशेष अदालतमा मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो। रेडियो नेपालमा आयोजित प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन र मीडिया कभरेज सम्बन्धी तालिम हिजो सम्पन्न भएको छ। रेडियो नेपाल सिंहदरबारमा आयोजित तालिमको समापन गर्नुहुँदै रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले तालिमबाट सहभागी संचारकर्मीहरूले प्राप्त गरेका अनुभवलाई व्यवहारमा उतारेर छिटो छरितो र सत्य तथ्य सामग्री प्रसारणतर्फ जोड़ दिन आग्रह गर्नुभयो। रेडियो नेपालका नायब कार्यकारी निर्देशक चन्द्रभूषण लालदास र कृष्णचन्द्र पौडेलले रेडियो नेपालको राष्ट्रिय दायित्वलाई पूरा गर्न सदाको निर्वाचन जस्तै यसपालिको निर्वाचनमा पनि रेडियो नेपालले आधिकारिक समाचार दिने संस्थाको रूपमा आफूलाई प्रमाणित गर्ने बताउनुभयो। 3 दिनसम्म चलेको तालिममा रेडियो नेपालका देशभरका संवाददाता भौतिक र भर्चुअल रूपमा सहभागी भएका थिए। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। युक्रेनी सेनाले दक्षिणी शहर खेर्सनबाट रूसी सेना फिर्ता गर्ने घोषणा गरेसँगै महत्वपूर्ण सफलता हात पारेको जनाएको छ। रूसले उक्त शहरबाट सैनिक फिर्ता गर्ने घोषणापछि युक्रेनी सेनाले यस्तो प्रतिक्रिया दिएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले खेर्सन शहरबाट पछि हट्ने रसियाली सेनाको कदमले रसियाली सेनामा संकट रहेको प्रतीत भएको बताउनु भएको छ। राष्ट्रपति बाइडेनले जाडो यामभरि केही पछि हटेर दुवै पक्षले शक्ति सञ्चय गर्ने रणनीति लिएको हुन सक्ने पनि अनुमान गर्नुभयो। रसियाली कब्जामा जाने युक्रेनी शहरहरूमा खेर्सन एकमात्र ठूलो शहर हो। नेटो र अमेरिकाले रूसको खेर्सनबाट पछि हट्ने निर्णयलाई रूसको पराजित मानसिकता बताइरहे पनि युक्रेनले भने त्यस कदमको पछाडि रूसको कुनै रणनीति हुन सक्ने आशंका पनि व्यक्त गरेको छ। मालदिप्सको राजधानी मालेको एउटा कार ग्यारेजमा आगलागी हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। आगलागीका बेला भवनको माथिल्लो तलामा केही आप्रवासी कामदारहरू रहेको स्थानीय संचार माध्यमहरूले उल्लेख गरेका छन्। प्रहरीका अनुसार ती कामदार बंगलादेश, भारत र श्रीलंकाका नागरिक हुन्। आगलागीका कारण ती कामदारहरूको मृत्यु भएपछि मालदिप्सको गणतन्त्र दिवसको कार्यक्रम प्रभावित भएको छ। अब आर्थिक समाचार। सरकारले वैदेशिक मुद्राको संचिति जोगाउन डिजेल तथा पेट्रोलबाट चल्ने 4 पाङ्ग्रे गाड़ी आयातमा लगाएको केही समयको रोक र बैंकको बढ्दो ब्याज दरका कारण कतिपय त्यस्ता सवारी साधन बिक्री गर्ने शोरूमहरू बन्द हुँदै गएका छन्। अटोमोबाइल्स एसोसिएशन अफ नेपाल नाडाको पछिल्लो तथ्याङ्क अनुसार आयातमा लगाइएको प्रतिबन्धका कारण 58 वटा डिलर बन्द भएका छन्। यस्तै थप 100 सम्म शोरूम बन्द हुने क्रममा पुगेका नाडाले जनाएको छ। देशमा विदेशी मुद्राको संचितिमा कमी आएको भन्दै सरकारले गत वैशाखदेखि निजी प्रयोजनका कार, भ्यान तथा जीप आयातमा रोक लगाएको छ। तर सरकारले त्यस प्रकारका विद्युतीय सवारी साधनको आयातमा भने रोक लगाएको छैन। राष्ट्रिय योजना आयोगले गराएको एक अनुसन्धानले सरकारको बेरुजु घटाउन तथा सार्वजनिक वित्तीय व्यवस्थापन प्रणाली सुधारका लागि बेरुजु फर्च्योट समिति गठन गर्न सरकारलाई सुझाव दिएको छ। आयोगले तयार पारेको नेपालमा लेखा परीक्षण र बेरुजु फर्च्योटको स्थिति अध्ययन प्रतिवेदन 2079 ले बेरुजु फर्च्योटका लागि छुट्टै संयन्त्रको आवश्यकता औल्याएको हो। महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदन 2079 अनुसार अघिल्लो आर्थिक वर्ष 2077-78 सम्ममा 8 खर्ब 29 अर्ब 15 करोड़ रूपैयाँ बेरुजु फर्च्योट हुन बाँकी देखिएको छ। नेपाल चेम्बर अफ कमर्सले बैंक तथा वित्तीय संस्थाले बढ़ाएको ब्याज दर विरूद्धको आन्दोलन निर्वाचनसम्म स्थगित गर्न आग्रह गरेको छ।
जिल्ला चेम्बर अफ कमर्स र नगर चेम्बर अफ कमर्स लगायत सबै जिल्लाका संस्थालाई ब्याजदर वृद्धि विरूद्धको आन्दोलन निर्वाचनसम्म स्थगित गर्न चेम्बरले एक विज्ञप्ति मार्फत आग्रह गरेको हो। विज्ञप्तिमा मुलुक प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा होमिएकाले निर्वाचन लगत्तै आफ्नो शान्तिपूर्ण संघर्षका कार्यक्रमलाई पनि जारी राख्दै नयाँ सरकारसँग वार्ता मार्फत समस्याको समाधानका लागि चेम्बरले पहल गर्ने जनाइएको छ। चितवन र नवलपुरमा पर्ने नारायणी नदी किनारका होटलहरूमा अहिले पर्यटकको आगमन बढ्दै गएको छ। नारायणी नदी किनारबाट देखिने मनोरम दृश्यावलोकनका कारण जिल्लाका होटलमध्ये नदी किनारका होटलहरूमा पर्यटकको आकर्षण बढ्दै गएको व्यवसायीहरूले बताएका छन्। त्यहाँ पुग्ने पर्यटक पवित्र तीर्थस्थल देवघाट धाम, ऐतिहासिक महत्वको मौला कालिका मन्दिर लगायतका ठाउँमा घुम्ने गरेका होटल व्यवसायी संघ नवलपुरका अध्यक्ष सन्तोष राणा मगरले बताउनुभयो। त्यहाँ पुग्ने पर्यटक चितवनको सौराहा लगायतका क्षेत्रमा पनि घुम्न जाने गरेका स्थानीय व्यवसायीले बताएका छन्। सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार। इंग्ल्याण्डले अस्ट्रेलियामा जारी 8औं संस्करणको टी20 पुरूष विश्वकप क्रिकेटको फाइनलमा स्थान बनाएको छ। एडिलेड ओभलमा बिहिबार भएको दोस्रो सेमी फाइनलमा भारतलाई 10 विकेटले हराउँदै इंग्ल्याण्डले फाइनलमा स्थान बनाएको हो। इंग्ल्याण्ड टी20 विश्वकपमा दोस्रो पटक फाइनलमा पुगेको हो। अब इंग्ल्याण्डले उपाधिका लागि पाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो सेमी फाइनलमा बुधबार पाकिस्तानले न्यूजील्याण्डलाई 7 विकेटले पराजित गरी फाइनलमा स्थान बनाइसकेको छ। फाइनल खेल आइतबार हुनेछ। विभागीय टोली एफएएफ क्लब पीएम एक दिवसीय राष्ट्रिय पुरूष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। कीर्तिपुर स्थित टीयू क्रिकेट मैदानमा हिजो भएको पहिलो सेमी फाइनलमा मध्य प्रदेशलाई 7 विकेटले हराउँदै एफएएफ फाइनलमा पुगेको हो। मधेसले दिएको 123 रनको लक्ष्य एफएएफले 21 ओभर 3 बलमा मात्र 3 विकेट गुमाएर पूरा गरेको थियो। एफएएफको जितमा लोकेश बमले अभिजित रहँदै सर्वाधिक 35 रन बनाएका थिए। यस्तै प्रदीप ऐरीले 33 रन जोड्दा आसिफ शेखले 25 रन बनाउन सके। सुमित महर्जनले 13 रन बनाएका थिए। मधेसका रूपेश सिंहले 2 तथा राजेश यादवले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मधेसले 31 ओभरमा अल आउट हुँदै 122 रन बनाएको थियो। अब मौसम। आज देशको पहाड़ी भागमा आंशिक बदली रही प्रदेश 1, बागमती र गण्डकी प्रदेशका पहाड़ी भागका 1-2 स्थानमा वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 23.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 देखि 25 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6 बजेर 22 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 14 मिनटमा हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। मक्सिर 4 गते हुने निर्वाचनको दिन नजिकिएसँगै निर्वाचन प्रचार प्रसार तीव्र बन्दै संविधानको रक्षाका लागि वाम लोकतान्त्रिक गठबन्धन बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई, दल तथा उम्मेद्वारले अनलाइन माध्यमबाट पनि विज्ञापन प्रकाशन प्रसारण गर्न पाउने निर्वाचन आयोगको निर्णय, डेंगूको संक्रमण दर बढ़दो, हालसम्म 51,177 जना संक्रमित भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी र युक्रेनको दक्षिणी शहर खेर्सनबाट रूसी सैनिक फिर्ताको घोषणासँगै महत्वपूर्ण सफलता प्राप्त भएको युक्रेनी सेनाको प्रतिक्रिया। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।